राष्ट्रपति रामचन्द्र पौडेलसहित विशिष्ट व्यक्तिहरूले नो भेकल जोन पालना गरेकोमा काठमाडौँका मेयर बालेन्द्र शाहले गरे खुसी व्यक्त कुमारीको रथ यात्रा हेर्न काठमाडौँको बसन्तपुरमा दर्शकहरूको घुइँचो राष्ट्रपति रामचन्द्र पौडेलद्वारा इन्द्र जात्रा अवलोकन सुभाषचन्द्र नेवाङको क्षेत्रबाट उपचुनाव लड्ने एलिजा गौतमको घोषणा हुम्लाको बाटो भएर कैलाश मनसोवरको दर्शन गर्ने व्यवस्था मिलाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चिनको छेन्जु धाँ जाँदै माओवादी केन्द्रको निष्कर्ष अराजकताका सङ्केतहरू देखा परे यसलाई नियन्त्रणमा लिनै पर्दछ राष्ट्रपतिको भूमिकाप्रति रविलामी छाने रुष्ट दलका घुण्डा छुट्ट्याउन राष्ट्रपति लागि परिरहेको लगाए आरोप सबै व्यतित्वको अन्त्य दुई हजार चौरासी सालको चुनावले गर्ने रवि लामी छानेको घोषणा नेकपा एमाले बागमती अधिवेशनमा मत मतदान आज हुँदै अध्यक्षमा ढुङ्गेल र बीच प्रतिस्पर्धा एकीकृत समाजवादी पार्टीले मेची महाकाली समाजवादी जागरण अभियान गर्ने दोलखामा चार केजी सुनसहित पाँचजना परे पक्राउ अझै पक्राउ पर्ने जारी गाडीमा सुटुक्क राखिएका जिपिएस जसले प्रहरीलाई चिनिया तस्करका एघार अड्डासम्म पुर्यायो सहकारीको साढे दुई करोडभन्दा बढी रकम हिनामिना गर्ने चत्रुबहादुर सत्ता सत्तासँग आम नागरिक रुष्ट छन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइ कोशीमा नेकपा एमालेको रणनीति अब केदार कार्कीलाई मुख्यमन्त्री बनाउने केन्द्रीय गठबन्धन भत्काउने इन्डो प्यासिफिक सम्मेलनमा भाग लिएर प्रधान सेनापति स्वदेश फिर्तान संघीयता विरोधीले सामाजिक सद्भाव बिगार्न खोजेको मधेसका मुख्यमन्त्री यादवको भनाई नेपाली काङ्ग्रेस सक्याउँछु भन्नेहरू आफै सकिनेछन् भन्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतको चेतावनी उपप्राध्यापक चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ सरकार फेर्न नेपाली काङ्ग्रेसभित्र बढिरहेको दबावलाई नेकपा माओवादी केन्द्रले दिएन मत्तो आखिर किन त्यसबारे सम्पूर्ण जानकारी मन्त्री बनाउन तिन करोड रुपियाँ माग गरेको आरोप लागेका थापाको अनुसन्धानको च्याप्टर भयो कोलोज प्रधानमन्त्रीको चिन भ्रमण र भएको उपलब्धिप्रति डाक्टर बाबुराम भट्टराई बने असन्तुष्टि र सुरक्षाको माग गर्दै डाक्टरहरूले गरे प्रदर्शन अझै मिलेन वार्ता टाउकोमा कालोपट्टि बाँधेर यता शिक्षकहरूले पनि प्रदर्शन गर्दै यता सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माधव कुमार नेपाल जेल जान सक्ने निकै ठुलो खबर अब हेर्नुहोस् समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शक दर्शकबिनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले विश्व सम्पदा क्षेत्रमा राष्ट्रपति सहित विशिष्ट व्यक्तिहरूले महानगरपालिकाले बनाएको नो भेकल जोन पालना गरेकोमा ठुलो उपलब्धि भएको प्रतिक्रिया दिएका छन् बिहिबार बसन्तपुरमा जात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल सभामुख देवराज घिमिरे मन्त्री लगायतका विशिष्टहरू पैदल यात्रा हिँडेर गएका थिए सोही तस्विर साव सञ्जालमा फेसबुकमा सेयर गर्दै उनले उपलब्धि भएको लेख गरेका छन् सम्माननीय राष्ट्रपति अन्य विशिष्ट अतिथिहरूले काठमाडौँको महानगरपालिकाको अनुराध अनुरोध स्वीकार गरिदिएर विश्व सम्पदा क्षेत्रमा हामीले बनाएको नो भेहकल जोन सवारी साधन निषिजित क्षेत्रमा सवारी साधन प्रवेश गराइदिनु भएन उहाँहरूले जुन, जुन जुद्धशालिकदेखि पैदल नै गाई पैदल नै गई जात्रा अवलोकन गरिदिनुभयो हामीलाई विश्वास छ यसबाट सम्माननीय राष्ट्रपति र रा अन्य विशिष्ट अतिथिहरूले जात्रा अवलोकन गर्ने पैदल जाने अभ्यासलाई संस्थागत बनाउनेछ सा। सामान्य जस्तो लागे तापनि काठमाडौँका सम्पदा संरक्षणमा यो अर्को फड्को भएको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन् साथै उनले परिवर्तनलाई स्वीकार गरेकोमा सबैलाई आभार व्यक्त समेत गरेका छन् दर्शक पनि यसैबीच कुमारीको रथयात्रा हेर्न बसन्तपुरमा दर्शकहरूको घुइँचो घोइचो लागेको थियो दर्शक महानुबाबरू काठमाडौँ उपत्यकामा बिहिबार सांस्कृतिक तथा ऐतिहासिक इन्द्र यात्रा पर्व मनाइएको छ विशेष गरी उपत्यकाका नेवार समुदायहरूले वर्षका अब... वर्षका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गरेका छन् यसै क्रममा कुमारी गणेश र भैरवको रथ तान्ने गरिन्छ रथ तान्ने क्रममा वसन्तपुरमा राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तिहरू पनि उपस्थित भएका थिए राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्र इन्द्रजात्रा अवलोकन गरेका हुन् सिबिच यता अभिनेत्री एलिजा गौतमले इलामको क्षेत्रमा नम्बर दुईबाट उपनिर्वाचन लड्ने घोषणा गरेकी छिन् नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको असामायिक निधनपछि उक्त क्षेत्र सांसद पद रिक्त रहेको छ उनले आफू इलाम दुईबाट उपनिर्वाचनमा उम्मेद्वार बन्ने निश्चित भएको कुरा कुन पार्टीबाट तर कुन पार्टीबाट उठ्ने निश्चित नभएको बताएकी छिन् एलिजाले केही समय अघि मात्रै नागरिक उन्मुक्ति पार्टी परित्याग गरेकी थिइन् कुराकानी धेरैसँग भएको छ उनले भनेकी छिन् म राम्रो पार्टीसँग पार्टीमा बाटो उम्मेद्वार बन्नेछु पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी गौतमले आफ्नो निर्णयमा निर्माणमा बनेको बने चलचित्र अनुराग र केही म्युजिक भिडियोमा अभिनय गरेकी छिन् इलाम दुई सहित सङ्घ प्रदेश र स्थानीय तहमा आगामी वैशाखमा उपनिर्वाचन गर्ने तयारी निर्वाचन आयोगले गरेको छ दर्शक पनि सिबी चेता चिनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हुम्लाको बाटो भएर हिन्दूहरूको पवित्र तीर्थस्थल कैस कैलास पर्वत र मन्सोवर तालको सजिलै भ्रमण गर्न सकिने व्यवस्था मिलाउने बताएका छन् प्रधानमन्त्री दाहाल हिज कैलाश पर्वत र मनसोवर ताल क्षेत्रको स्थलगत अवलोकनका लागि त्यहाँ पुगेका थिए सो भ्रमणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले हिन्दू तीर्थार तीर्थयात्रीहरूको यस पवित्र स्थलको दर्शन एवं अवलोकनका लागि नेपालको बाटो भएर आउन सकिने गरी व्यवस्था मिलाइने बताए उनले बताएका छन् यसैबीच अनि उनले उनले नेपाली भारतीय र अन्य देशका पर्यटकीय पर्यटक एवं तीर्थालु तीर्थयात्रीहरू समेत हुम्लाको बाटो भएर सजिलै भ्रमण गर्न पाउने व्यवस्थाका लागि चिन सरकारसँग सैद्धान्तिक सहमति भइसकेको समेत जानकारी दिएका छन् हिन्दू धर धर्मग्रन्थहरूमा उल्लेख अनुसार कैलाश पर्वतलाई देवताहरूका पनि देवता, देवता महादेव रहने स्थान भनेर अन्य देवी देवताहरूले पनि स्पर्श गरेको पवित्र भूमि मानिन्छ त्यसैले कैलाश त र यस क्षेत्रलाई हिन्दू धर्मालम्बीहरूले पवित्र तीर्थस्थलका रूपमा लिने गरेका छन् चिनको स्वित क्षेत्र तिब्बतको पश्चिम भाग गाङ्रीबाट कैलाश मनसोर क्षेत्र करिब दुई सय पचास किलोमिटर टाढा रहेको छ दर्शक महानुभाव र यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चिनको छेन्दु जाने भएका छन् चिनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चिनको छेन्दु भ्रमणमा जाने भएका छन् प्रधानमन्त्री दाहाल तिब्बतको लासबाट ट आज बिहानको उडानमा छेन्दु जना लागेको हुन् उनी स्थानीय समयअनुसार बिहान पाउने दस बजे मान्सोवरको अली घुन्सा विमानस्थलबाट लान्सा विमानस्थल प्रस्थान गर्ने र त्यहाँबाट छेन्दुका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गरिरहेको अवस्थामा माओवादी केन्द्रको बैठकले भने अराजकताका सङ्केतहरू देखा परेको निष्कर्ष निकालेको छ सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले समाजमा समाजमा विभिन्न आयम आयमका अराजकताहरूका सङ्केतहरू देखा परेको बताएको छ पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसुको पदाधिकारीको बैठकले उक्त निष्कर्ष निकालेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाएका छन् नेपाल नेपालीहरूमा सामाजिक सद्भावको सा स्थिति पहिलेदेखि धेरै राम्रो छ सा। सामाजिक सद्भावलाई सा कायम राखिनु पर्दछ अराजकताका सङ्केतहरू देखा परेका छन् त्यसलाई हामीले बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर्फ जानुपर्दछ भन्ने विषयमा छलफल भयो सापकोटाले सञ्चारकर्मीसँग बैठकमा उक्त विषयलाई हाल हल गर्न सरकारवाला पक्षसँग सम्वाद अगाडि बढाउने छलफल भएको समेत उनले बताएको छ जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा सामूहिक सद्भाव कायम राख्न सबै पार्टी पङ्क्ति गम्भीर हुनुपर्ने समेत उनले बताएका छन् दर्शक पनि यसबी ने चेता नेकपा बागमती प्रदेशको अधिवेशन आज अधिवेशनमा आज मतदान हुँदैछ ललितपुरको चियाचल स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी अधिवेशनमा संशोधित कार्यतालिका अनुसार बिहान आठ बजेबाट मतदान हुनेछ अध्यक्ष पदमा पाँच आकाङ्क्षीहरूले उम्मेद्वारी दर्ता गराएका थिए त्यसमध्ये अहिले अध्यक्षमा दुईजना मात्रै उम्मेद्वार बाँकी रहेका छन् कैलाश ढुङ्गेल र कृष्ण दाहालले उम्मेद्वारी फिर्ता लिइसकेका छन् दर्शकबिन एमाले बागमती अधिवेशन मतदान आज हुँदैछ अध्यक्षमा ढुङ्गेल र दाहाल बेच प्रतिस्पर्धा हुँदैछ केपी शर्मा ओली गुट र अन्य एक गुठ रहेको जानकारी प्राप्त भएको छ दर्शक पनि शिविचेता दोलखामा चार केजी सहित पाँचजना पक्राउ परेका छन् पक्राउ पर्नेको संख्या थप हुन सक्ने देखिएको छ दोलखा जिल्ला प्रहरी कार्यालय दोलखाले चार केजी सुनसहित तिनजनालाई तिनजनालाई नियन्त्रणमा लिएको थियो दोलखाको बिगु गाउँपालिका वडा नम्बर तिन जामुने स्थित सीता तामाङको घरमा ढेडा गरी बसे बस्ने केशर के तामाङको कोठामा लुकाएर राखिएको अवस्थामा उक्त सुन भेटिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताएका छन् सुन ल्याएको सुराखीको आधारमा जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्का र इलाका प्रहरी कार्यालय सिङ्गटिका प्रहरी निरीक्षक विक्रम लामा सहितको जनाको प्रहरी टोलीले सित तामाङको घरमा लुकाई राखिएको ठाउँबाट बुधवार राति उक्त सुन बरामद गरेको थियो सुन आ... ओसारेको आरोपमा बुधबार राति नै पक्राउ परेका बिगु गाउँपालिका वडा नम्बर तिनका उन्नाइस वर्षीय पेम्बा तामाङ अठाइस वर्षीय किशोर तामाङ र बिस वर्षीय माधव मगर तथा उनीहरूको बयानको आधारमा बिहिबार चोरीकोट स्थित शुभकामना होटलबाट पक्राउ गरिएको बिगु गाउँपालिका वडा नम्बर एकको पचपन्न वर्षीय नुर्वु छिरिङ शेर्पा र तिस वर्षीय सुमाना तामाङलाई प्रहरी बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ सा। नियन्त्रणमा लिएको पाँचैजनालाई अदालतबाट म्यादा लिई थप अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक खड्काले बताएका छन् पक्राउ परेकालाई चिनिया नागरिकहरूले नै सुन पठाएको हुन सक्ने आशंका गरिएको छ दर्शक पनि सिविचेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले चौध असोजदेखि उन्तिसम्म मेची महाकाली समाजवादी जागरण अभियान सञ्चालन गर्ने भएको छ त्यसका लागि पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा दुई हजार एक सदस्यीय समाजवादी जागरण यात्रा मूल व्यवस्थापन समिति गठन गरिएको छ झापाको काकडाभिट्टबाट सुरु भएर सुदूरपश्चिम हुँदै सुर्खेतमा समापन हुने यात्रामा रूपान्तरणकारी एजेन्डा पार्टीले उठाउँदै आएका मुद्दा र कार्ययोजना जनतालाई बुझ्ने गरी एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ ख खतिवडाले बताएका छन् बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष नेपालले समाजवादी यात्राले जनता र पार्टीबीच सम्बन्ध अझै बलियो हुने विश्वास व्यक्त गरेका छन् यात्राका क्रममा पार्टीको सिद्धान्त विचार नीति तथा कार्यक्रम लगायतका विषयमा जानकारी गराउनुका साथै जनताका गुनासो समेत सुन्ने र समाधानका लागि पहल गर्ने बताएका हुन् पूर्व मेचीदेखि पश्चिम महाकाली समन् हुने यस समाजवादी जागरण अभियानले पार्टी र सर्वसाधारण बिच सम्बन्ध सुम सम्बन्ध सुमधुर बनाउनेछ हामीले उठाउँदै आएका मुद्दा के हो त्यसलाई जनता समक्ष लैजाने दर्शक सहकारीको साढे दुई करोडभन्दा बढी रकम हिनामिना गर्ने चौत्र बहादुर पक्राउ परेका छन् पोखरामा रकम इनामिना गर्ने भानुमती साना किसान सहकारी संस्थाका प्रबन्धक पक्राउ परेका हुन् भिमाद नगरपालिका नौ कटन छापका बाहन्न वर्षीय चत्र बहादुर थापालाई जिल्ला प्रहरी कार्यालय तराउले बुधबार पक्राउ गरेको छ चुत्रबहादुरले दुई करोड उनासत्तरी लाख एकात्तर हजार नौ सय छेसठी रुपियाँ अठासी पैसा नेमिना गरेको भन्दै सहकारीहरूले सहकारीले मङ्गलबार जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएको थियो विमान नगरपालिका नौ सखेपामा रहेको सहकारीको थापाले सेयर रकम बचत रकम र एक सय तिसजनाभन्दा सेयर सदस्यलाई काल्पनिक ऋणी बनाएर रकमै नेमिना गरेका उजुरी परेको जिल्ला प्रहरी कार्यालय तनाउका सूचना अधिकारी डिएसपी मोहन मोहन बहादुर खाले बताएका छन् जाहेरी परेपछि चुत्रबहादुरलाई प्रहरीले बुधबार कटन साप घरबाट गर पक्राउ गरेको हो जिल्ला अदालत तनाउबाट नौ, नौ दिनको म्याद थप गरेर थप अनुसन्धान भइरहेको जानकारी दिएको छ दर्शक महानुभावहरू पछिल्लो समय सहकारीमा पैसा हिनामिना हुने र खा पैसा लिएर फरार हुनेको निकै बेगबिगी बढिरहेको छ यसबारे तपाईँहरूले यस्ता अपराधीहरूलाई कस्तो सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यसैबीच यता पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आम नागरिक का अहिलेको शासन पद्धतिप्रति रुष्ट रहेको दावी गरेकी छिन् हिजो काठमाडौँमा आयोजित सुशासन विकास र समृद्धिका लागि राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै उनले अहिले सत्तामा बस्नेहरूले आफ्नो र आफ्नामा आफ्नाका मात्रै हित हेरेको आरोप लगाएकी हुन् यसैबीच अहिलेको शासनबाट हुँदैन भन्ने कुरो विमती हरेक जनताको मनमा छ सत्तामा बस्नेहरू आफूहरू हाँस्नुहुन्छ आफू नै नाच्नुहुन्छ आफूहरू खुसी हुनुहुन्छ आनन्द मनाइरहनु भएको छ जनतालाई दुःख भएको छ जनताले भएन भन्दा पनि आफूले के के नै गरेको जस्तो मुखमा जे आए पनि बोल्या छ उनले भनेकै छन् कहिले आफैले राम्रो काम गरेको छु भनेको पनि सुनिन्छ उहाँहरू एकहोरो ताली पड्काएर हिँडिरहनु भएको छ यता जनता भने उहाँहरूको कामबाट विरक्त छन् यो बिचमा कसरी समायोजन गर्ने यो अहिलेको मुख्य कुरा भएको उनले बताएकी हुन् दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमाले कोशीमा रणनीति बनाएको छ अब केदार कार्कीलाई के मुख्यमन्त्री बनाउने केन्द्रीय गठबन्धन भत्काउने रणनीति बनाएको हो कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले बिस असोजभित्र विश्वासको मत लिइसक्नुपर्ने बाध्यता रहेको छ यसैबिच सरकार गठन भएको तेस दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेकोमा का कार्कीका सामुन्ने आवश्यक बहुमत सांसद सङ्ख्या भने देखिएको छैन नेकपा एमालेसँग चालिस सांसद रहेका छन् तर वहा बहुमतका लागि सत्तालिस सांसद आवश्यक पर्दछ यसबिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि नेकपा एमालेलाई साथ दिने संकेत गरेको छैन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेले नै सरकारलाई समर्थन नरहेको बताइसकेका छन् त्यसले गर्दा राप्रपाका छजना सांसद पनि आज आजका दिनमा नेकपा एमाले भन्दा फरक किताबमा रहेका छन् जसले गर्दा नेकपा एमालेबाट मुख्यमन्त्री भएका कार्कीका लागि कम्तीमा पनि आठ सांसद आवश्यक पर्दछ एमालेकै उपसभामुख रहेका र सभामुख नभएका कारण प्रदेशसभा सञ्चालन सभामुखले गर्नुपर्ने हुन्छ त्यसो हुँदा सभाध्यक्ष सृजना धनुवारले मतदान गर्न पाउने छैनन् त्यसै त्यस्तो अवस्थामा नेकपा एमालेसँग एक सिट घटेर उन्चालिस मात्रै हुनेछन् त्यसैले एमाले आवश्यक बहुमत पुर्याउन आठ सांसद चाहिन्छन् त्यही सङ्ख्या पुर्याउन नसक्ने बुझेपछि नेकपा एमाले नयाँ रणनीति बनाएको छ दर्शक महानुभाव नयाँ रणनीति अनुसार अब केदार कार्कीलाई मुख्यमन्त्री बनाउने र केन्द्रीय गठबन्धन नै भत्काउने उनले रणनीति बनाएको हो दर्शक बिनी सिबिचे ता प्रधान सेनापति प्रभुराम शर्मा पाँच दिवसीय भारत भ्रमण सम्पन्न गरी आज स्वदेश फर्किएका छन् उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाल अधिकृत रथी सरोज र प्रताप राणाले स्वागत गरेका छन् नयाँ दिल्ली भारत नयाँ दिल्लीमा भारतीय सेना र अमेरिकी सेनाको संयुक्त आयोजनामा सम्पन्न तेह्रौँ संस्करणको इन्डो प्यासिफिक सेना प्रमुख सम्मेलन लगायत कार्यक्रममा भाग लिने सिलसिलामा असोज सात गते त्यसतर्फ प्रस्थान गरेका थिए असोज आठदेखि दस गतेसम्म इन्डो प्यासिफिक क्षेत्र शान्ति र स्थायित्व कायम गर्न शान्तिका लागि सँगै भन्ने विषयवस्तु प्रस्तुत उक्त सम्मेलनमा तिस देशका सैन्य कमान्डरका कमान्डर तथा सैनिक अधिकारीहरूको सह ता रहेको थियो नयाँ दिल्ली अस्ट दिल्लीमा रहँदा प्रधान सेनापतिले अस्ट्रेलिया बङ्गलादेश जापान संयुक्त राज्य अमेरिका संयुक्त राज्य बेलायत र भारतका समकक्षीहरूका साथै भारतका चिफ अफ डिफेन्स स्टाफसँग बेग्ला बेग्लै भेटभाट गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको हो दर्शकले सिविचेता त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन् ज्यान मार्ने उद्योगका फरार अभियुक्त सयु शिरसलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको हो नेभी सङ्घका नेताले चलाउनेमाथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरेका थिए उक्त घटनामा संलग्न नेभी सङ्घका सातजना नेतामध्ये दुईजना फरार रहेका थिए ज्यान मार्ने उद्योगको उक्त मुद्दा सरकारले फिर्ता लिने निर्णय गरेको थियो उक्त निर्णयको विरुद्ध चलाउने सर्वोच्च अदालत गएका थिए सर्वोच्च अदालतको आदेशले सरकारले उक्त मुद्दा फिर्ता लिन नपाएको अवस्था रहेको थियो दर्शक मानु अन्तत उप चलाउनेमाथि आक्रमण गर्ने अपराधी पक्राउ परेको छ दर्शकिनी चेता नेपाली कांग्रेस सकाउँछु भन्नेहरू आफै सकिने स्वास्थ्य मन्त्रीले चेतावनी दिएका छन् नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपाली काङ्ग्रेस सकाउँछु भन्नेहरू आफै सकिने बताएका छन् नेपाली काङ्ग्रेस सिन्धुपाल्चो काठमाडौँ सम्पर्क समितिले बिहिबार राजधानीमा विजय दशमीको पूर्व सन्देहमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा काङ्ग्रेसका नेता बस्नेतले सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसको बलिउड जगाले रहेकाले त्यसै कसैले षड्यन्त्र गर्दैमा काङ्ग्रेस कमजोर नहुने दावी गरेका छन् पार्टीभित्र बिगार्न चाहने भन्दा सफा चाहनेको सङ्ख्या अत्याधिक भएकाले सानोतिनो असमजदारीले पार्टीमा ठुलो क्षति नहुने बस्नेतले बताएका छन् उनले भने सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसले गरेका काम र सङ्गठनदेखि कम्युनिस्टहरू अत्ता लिएका छन् उनीहरूले हाम्रै साथीहरूलाई लोभमा पारेर पार्टी कमजोर गर्न उक्साइरहेका छन् उनीहरूको षड्यन्त्रबाट

पैगामको जन्मोत्सवको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले सामाजिक सद्भाव बिगार्नेहरू साम्प्रदायिक हिंसा भत्काउन सक्रिय भएकाले तिनीहरूबाट सचेत हुन आग्रह समेत गरेका छन् संसारको कुनै पनि सङ्घीयताको विरोधमा लागेता पनि सङ्घीयता खारेज हुन नसक्ने बताउँदै मुख्यमन्त्री यादवले प्रदेश सरकारसँग आफ्नो प्रशासन नहुँदा सामाजिक सद्भाव विभाग बिगार्नेहरू विरुद्ध कारवाही कारवाहीसम्म गर्न नसकिरहेको गुनासो गरेका छन् सङ्घ सरकारसँग सपथोक भए तापनि त्यस्ता तत्त्वहरूलाई कानुनी दायरामा नलै रहेकाले त्यस्ता त्यस्ताहरूको मनोबल उच्चाउँदै गइरहेको समेत उनले बताएका छन् दर्शकबिन यसैबीच यता माधव कुमार नेपाल जेल जान सक्ने लगभग पक्का भएपछि सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण माग गरेपछि वकिलहरूसँग छलफल गर्दै माधव कुमार नेपाल दौडधुप गरिरहेका छन् यता शिक्षकहरूले आन्दोलन लगातार गरिरहेका छन् टाउकोमा कालोपट्टि बाँधेर शिक्षकहरूले प्रदर्शन गरेका हुन् डाक्टरहरूको कुटाई भएको भन्दै सुरक्षाको माग गर्दै डाक्टरहरूले हिजो पनि प्रदर्शन गरेका छन् र वार्ता भएको छैन आज पनि प्रदर्शन गर्ने बताइएको छ दर्शक मिनि यसै बिच त प्रधानमन्त्रीको चिन भ्रमणबारे भएको उपलब्धिमा डाक्टर बाबरम भट्टराईले असन्तुष्टि जनाएका छन् यता मन्त्री बनाउन तिन करोड रुपियाँ मागेको आरोप लागेका रासपाका थापाको अनुसन्धानमा च्याप्टर क्लोज भएको छ दर्शकबिन यता सरकार फेर्न काङ्ग्रेसभित्र तीव्र दबाव बढेकोलाई शेरबहादुर देवालले व्यवस्था गरेका छन् दर्शकबिन यसैबिच यता पशुपति जलहरी प्रकरणमा अनियमितता भएको अख्तियारले निष्कर्ष निकाल्दै मुद्दा दर्ता गर्ने भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता गर्न खोजेको निष्कर्ष आयोगले निकालेको स्रोतले दावी गरेको छ सु नि अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको बताइएको छ अख्तियार स्रोतले भने जलहरी राख्दा असल मनसायले कायम भएको छैन सुरुमा अनियमितता पनि भएको छ उसले भनेको छ पछि विवाद हुँदा सुन थप्ने काम भएको देखिन्छ अख्तियारको अनुसन्धानले मुख्यत मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नगरिएकाहरूलाई पहिलो अनियमितताको आधार समेत मागेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरमा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी, सुन जलहरी राख्ने निर्णय गरेको थियो यसमा केपी शर्मा ओली पनि मुसिएका छन् दर्शकबिन एसैबी यता भ्रष्टाचार विरुद्धको सरकारको अभियानमा साथ दिन नेकपा माओवादी केन्द्रले अपिल गरेको छ नेकपा माओवादी केन्द्रले सरकारले सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा चालेको अभियानमा साथ दिन अपिल गरेका छन् माओवादी केन्द्रको आज बिहिबार बसेको पदाधिकारी बैठक छ र सरकारले गरेका काम कारवाहीहरूको बारेमा समीक्षा गरेको थियो अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश बाहिर छन् बैठकले देशमा धार्मिक तथा सम्प्रदायिक सद्भाव खलबलिन खलबली न लागेको निष्कर्ष निकाल्दै यसप्रति सबै सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले भने देशका विभिन्न भागमा देखा परेको छ धार्मिक सद्भाव खलबलीले कुरा उनले भने साम्प्रदायिक सद्भाव खलबलीले कुरा त्यसमा सद्भाव कायम राख्नु पर्दछ नेपालीहरूमा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ सामाजिक सद्भावलाई कायम राखिनु पर्दछ अराजकताका सङ्केत देखा परेका छन् माओवादीले भन्यो त्यसलाई हामीले बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर जानुपर्दछ बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने समाधान भएर जान्छ समयमै समाधान गर्ने पहल कदमी लिएन भने विकराल रूप लिन्छ उनले भने पछिल्लो समय, समय सर्लाइमा हिन्दू र मुस्लिम समुदायबिच झडप र एक अर्कामाथि आक्रमणका घटनाका कुरा बाहिर आएका छन् सर्लाहीको प्रशासनले जिल्लाका जिल्लाका विभिन्न ठाउँमा कर्फ्यू समेत जारी गर्नु परेको छ दर्शकबिन यो नेकपा माओवादी केन्द्रले बताएको छ दर्शक महानुभाव र सद्भाव भट्काउने खाले अभिव्यक्ति दिने को नेता होला तपाईँहरूले अवश्य पनि सबै सामु कमेन्ट बक्समा गई सबैलाई चिनाइदिन नबोल्नुहोला दर्शक यसैबिच यता नेकपा माओवादी केन्द्रका नेता बडुवालको निधन भएको छ नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष कृष्ण बडुवालको निधन भएको छ सा। सास प्रश्वासको समस्याबाट पीडित उनको आज बिहान बिहिबार बिहान निधन भएको हो कैलालीको लुम्की जुहा नगरपालिका दुई चौरवासी बडुवालको स्वास्थ्य समस्या स्वास्थ्यमा समस्या भएपछि ल, ल लम्की स्थित लाल रत्न अस्पतालमा भर्ना गरिएको थियो त्यसपछि नेपालगञ्ज यस्तो नर्सिङ होम लगिएका बडुवालको त्यहीँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतको लखनऊ लग्ने क्रममा बाटोमा निधन भएको नेकपा माओवादी केन्द्र प्रदेश अध्यक्ष हरिप्रसाद चौधरीले चौधरी उत्सवले जानकारी दिएका छन् उनका अनुसार माओवादीको तिन महिने अभिया अभियानको क्रममा डोटीको बडी केदार र जोरेयालमा भएका बडुवाललाई सोही क्रममा स्वास्थ्य समस्या भएको बताइएको छ दुई हजार एकात्तर साल असोज बिच गते जोरायलमै भएको बस दुर्घटनामा बडुवालले पत्नी र एक छोरा गुमाउनु परेको थियो बडुवालको निधनले माओवादी पार्टी एक सक्षम नेता गुमाएको बताएको छ उहाँ आफ्नो पार्टी र लम्की क्षेत्रमा निकै प्रिय नेता समेत मानिनु भएको बताइएको हो दर्शक पनि यसैबिच यता कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्वबहादुर खड्काले मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौताहरू भएको बताएका छन् बिहिबार पूर्वी सुर्खेतको बोटेचोरमा भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यक्रमको उद्घाटन कार्यक्रममा उनले सो कुरा बताएका हुन् उप प्रधानमन्त्री खड्काले नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रममा ल्याउने तयारी गरिरहेको समेत बताएका हुन् विशेष गरी नागरिकहरूको दैनिक जीवनमा जोडिएका कुराहरूमा सहजता निर्माण र नागरिकहरूको पहुँच सरकार विकास विकाससम्ममा कसरी पुग्छ पुग्दछ सुशासनका सवालमा सरकार अग्रसर भइरहेको छ उनले बताएका छन् नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमी कार्यक्रम ल्याउँदैछ प्रधानमन्त्री खड्काले आर्थिक प्रतिकूलको बिचमा कोरोनाको डरलाग्दो अवस्थाले अर्थतन्त्रमा परेको असरलाई चिर्दै सबल अर्थतन्त्र निर्माणमा लागि परिरहेको बताएका छन् उनले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न कार्यक्रमहरू सरकारले सञ्चालन गरिरहेको बताउँदै वर्तमान सरकारले विगतको तुलनामा नयाँ आयोजनामा आयोजनामा पर्याप्त बजेट विनियोजन गरेको समेत बताएका हुन् यसैबिच उनले प्रधानमन्त्रीको चिन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएको बताएका छन् दर्शक पनि सिमिचता प्रधानमन्त्री प्रचण्डको चिन भ्रमणबारे टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु भनेका छन् पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टुराईले प्रधानमन्त्री प्रचण्डको चिन भ्रमण फलदायी हुन नसकेको टिप्पणी गरेका हुन् प्रचण्डले आफ्नो चिन भ्रमण अपेक्षा गरेभन्दा राम्रो भएको दावी गरे तापनि देशको आवश्यकता र सम्भावनाको कम कसीमा कति परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख भाइको भट्टराईको बनाइरहेको छ नेपाल यति बेला आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हिस्सादको अवस्थामा छ डाक्टर बाबुराम भट्टराईले सामी सञ्जाल एक्समा लेखेका छन् यस्तो बेला दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसर बदल्ने प्रयत्न गर्ने हो न कि सतै स्थ अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएर बस्ने उनले भनेका छन् नेपालले इतिहासदेखि नै ने उत्तर दक्षिणका दुई ठुला छिमेकीसँग छुट्टा छुट्टै रूपमा छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर रा लाभ लिँदै आइरहेको भट्टाएको बनाइरहेको छ अहिले एक्काइस शताब्दीमा चिन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्न बन्ने दिशातिर गइरहेका बेला नेपालले उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सम्भावना अवसरको दुरुपयोग गर्नुपर्ने सदुपयोग गर्नुपर्ने भए तापनि त्यसो हुन नसकेको उनको ठहर रहेको छ उनले भनेका छन् त्यति नि त्यसका निम्ति उसले अगाडि सारेको भिआरआई र जिडिआईलाई कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान केन्द्रित हुनुपर्ने थियो कमसेकम परम्परागत हिमाली पर्खाललाई छेडेर छेडेर दुई देशको अर्थतन्त्रलाई जोड्ने आधुनिक यातायात प्रवाहन पूर्वा पूर्वाधार छिटो निर्माण गर्न प्राथमिकता दिनुपर्थ्यो त्यो तीर्थट हुँदै गर्थ्यो हुँ उनले बताएका छन् सयौँ वर्षदेखि अविकास अल्पकालीन देशका दुष्चक्रमा फस्दै आएको नेपालको तीव्र गतिको आर्थिक रूपान्तरणको लक्ष्य दुई ठुला छिमेकी अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग तालमेल मिलाएर अगाडि नबढी सम्भव नभएको उनले बताएका छन् भट्टराईले भनेका छन् इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु बुधबार प्रधानमन्त्री प्रचण्डले चिनमा आयोजित एक कार्यक्रममा आफ्ना भ्रमण सोचेभन्दा पनि फलदायी भएको बताएका थिए दर्शक बहिनी यसैबीच यता सुरक्षाको माग गर्दै डाक्टरहरूले आज पनि प्रदर्शन गरेका छन् काठमाडौँको बानेश्वरमा डाक्टरहरूले प्रदर्शन गरेका हुन् उनीहरूले चिकित्सक र सम्पूर्ण स्वास्थ्य कर्मीहरूको सुरक्षाको माग गरेका छन् बिरामीका आफन्तहरूले विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूमाथि आक्रमण गरेको विरोधमा डाक्टरहरूले सरकारसँग सुरक्षाको माग गरेका छन् उनीहरूले सुरक्षा दिन नसक्ने गृहमन्त्रीले राजीनामा समेत दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन् पछिल्लो समय लमजुङ जिल्ला अस्पतालमा वडा अध्यक्षले ै डाक्टरमाथि कुटपिट गरेका थिए भने पोखराको मणिपाल अस्पतालमा बिरामीका आफन्तहरूले डाक्टरमाथि कुटपिट र अस्पताल नै तोडफोड गरेका थिए त्यसैको घटना दर्शक घटनामा दर्शक महानुभवले यति बेला भीषण आन्दोलन समेत भएको छ डाक्टरहरूलाई पछिल्लो समय कुट्ने चलन बढी बढेको छ दर्शक बिनी शिविता टाउकोमा कालोपट्टि बाँधेर शिक्षकहरूले प्रदर्शन गरेका छन् शिक्षकहरूले टाउकोमा कालो पार्टी बाँधेर प्रदर्शन गरेका छन् असोज दुई गतिदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहे का रहेका राहत बाल विकास पेन्सन वञ्चित विद्यालय कर्मचारीहरूले कालोपट्टि बाँधेर काठमाडौँमा आज प्रदर्शन गरेका छन् आन्दोलनको क्रममा बुधबार प्रहरीले लाठीचार्ज गरेको थियो जसबाट राहत शिक्षक तापले जिल्ला अध्यक्ष रमेश प्याकुरेल र रकुं। रुकुम पश्चिमकी बाल विकास शिक्षा शिक्षक निर्मला ओली शर्मिला पुरी शर्मिला सुवेदी राहत शिक्षक लगायतका घाइते भएका थिए दर्शकबिन शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरू आक्रोशित भएका छन् उनीहरूले शिक्षकहरूसँग वार्ता गरेर माग सम्बोधन गर्नुको साटो प्रहरी लगाएर रा। राज्यले दमन गरेको समेत बताएका छन् दर्शक पनि सिबी चेता जनवादी भनिएको चन्द विप्लवका छोराको बिहे भोज भव्य होटेलमा भएको छ नेकपाका महासचिव चन्द विप्लवका छोरा डाक्टर प्रकाश चन्दले बुधबार डाक्टर मन्त्या थापासँग जनवादी विवाह गरेका छन् उनीहरू दुवैजना मेडिकल डाक्टर हुन् नेक को मुख्य पार्टी कार्यालय कपिल वस्तु को शिवगढ़ी में प्रकाश ने चितवन की डाक्टर मनता था विवाह कर पार्टी स्रोत सावजनिका थे प्रकाश बीच चितवन में मेडिकल कलेज में एमबीबीएस अध्ययन कर प्रेम संबंध बसको त्यसैलाई उनीहरूले विवाहमा परिणत गरेका छन् कम्युनिस्ट पार्टीमा आबद्ध दुवैको तडक भडक बिना समय सीमित आफन्तहरूको स्थितिमा जनवादी विवाह भएको थियो बिहिबार थापा पक्षले भव्य होटेलमा पार्टी आयोजना गरेको छ जनवादी विवाह गरेको भनेर प्रचार गरिए तापनि मान्यताका मान्यताका परिवारले मान्यताका परिवारले बिहिबार चितवन स्थित एक ब्रुटिक होटेलमा विवाहको पार्टी आयोजना गरेको हो भरतपुरको पा पारस बसपार्क नजिकै रहेको सेरेन ब्रुटिक होटेलमा थापाको परिवारले बिहि बिहिबार दिउँसो चार बजीदेखि छ बजीसम्म बिही भोजमा उपस्थित हुन आमन्त्रण गरेको बुझिएको छ दर्शकबिन्द फुटपाथ व्यवसायीहरूलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित एक सय उनान्सय घन्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ का बीच नवौँ दिनमा सहमति जुटेको छ बुधबार अपरान्न यी र काठमाडौँ महानगरका बीच भएको वार्तापछि चार बुद्धि सहमति भएको छ सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरपालिकाले एक हप्ताभित्र पहल गर्ने दिइएको छ फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामान महानगरपालिकाको स्टोरमा भएसम्म एक गरेर सम्बन्धित धनीहरूलाई फिर्ता गर्ने सहमति भएको छ अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्ने व्यापार गर्ने स्थल समय व्यापार गर्ने आवश्यक मानिने व्यक्तिहरू एकिङ गर्ने र स्थल उपलब्ध गराउने विधि प्रक्रिया र कानुनी व्यवस्थाको प्रावधान गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने बताइएको छ समितिमा महानगरपालिकाले तोकेका तिनजना अभियन्ता एका तर्फबाट दुईजना पर प्रतिनिधि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक एक एकजना प्रतिनिधि रहेको भनिएको छ यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालन थ्रेसा बालनले बुधबार अपराध मात्रै सात बुद्धि स्टाटस लेख्दै यीले उठाएका माग पुरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए तर राति महानगरका प्रतिनिधि यी बीच सहमति जुटेको छ यसैबिच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक हजार व्यक्तिका लागि पचास लाख मानिसको फुटपाथमा हिँड्ने अधिकार हनन गर्न नसकिने बताएका छन् भने उनले बुधबार सामै सञ्जालमा लेख्दै पचास लाख मानिसहरूले हरूको हिँड्ने अधिकार र तिन तिनलाई जोखिममा राख्न नसकिने बताएका हुन् कल सेन्टरमा आएका बिस प्रतिशतभन्दा ज्यादा गुनासोहरू जुन करिब एक का का हजार जति छन् ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धका रहेका छन् उनले भनेका छन् केही दिनदेखि यता निरन्तर राष्ट्रिय सभा गृह अगाडि उभिएका यीलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका छन् बालनले हजारजनाका लागि पचास लाख मानिसको अधिकार हद हन गर्न नसकिने बताएका छन् दर्शक पनि यसै बिचेता राहत माथि प्रहरीले दमन गरेको छ एकजनाको खुट्टा भाँचिएको छ अन्य पनि धेरै घाइते भएका छन् एक, एक सातादेखि सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनरत राहत शिक्षकहरूमाथि बुधबार प्रहरीले हस्तक्षेप गरेको छ लगातारको प्रदर्शनका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि प्रहरीले हस्तक्षेप गर्दा भएको झडपमा दर्जनौँ शिक्षकहरू घाइते भएका छन् घाइते धेरैको अवस्था सामान्य भए तापनि एकजना शिक्षिकाको खुट्टा भाँचिएको अवस्था रहेको छ राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सहदक्ष नवीन सिंह धामीका अनुसार बुधबार भएको आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा वर्षाकी शिक्षिका रञ्जिता कुमारी खत्रीको खुट्टो भाँचिएको छ खुट्टो भाँचिएपछि अहिले उनको वीर अस्पताल ट्रामा सेन्टरमा उपचार भइरहेको धामीले बताएका छन् उनको खुट्टा भाँचिएपछि अहिले राहत शिक्षकहरूले सहयोग सङ्कलन थालेको बुझिएको छ त्यसै त्यसै गरी झडप झडपमा पर्वतकी बाल विकास शिक्षिका शर्मिला पुरै पनि घाइते भएको जानकारी प्राप्त भएको छ दर्शक महानुबा यसैबीच शिक्षकहरू आक्रोशित भनेका छन् देशभरका शिक्षालाई बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूले दिएका छन् दर्शक बिनी सिमिचेता राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसमा कैद बारे सरकारसँग जवाब माग्ने भएको छ संकल्प प्रस्ताव दर्ता गर्ने बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भदौ छ गति राष्ट्रिय मान्यता प्राप्त सात दलबीच भएको सुन तस्करी प्रकरणको थप छानबिनका उच्च स्तरीय समिति बनाउने सहमति कार्यान्वयन गर्न माग गरेको छ बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले सरकारले निर्धारित मितिमा समिति गठन गरेर सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै भदौ छ गते गतिको सहमतिअनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्चस्तरीय समिति तत्काल गठन गरी कार्यदेश तोक्न सरकारसँग माग गरेको छ बैठकका निर्णय सुनाउँदै पार्टीका महामन्त्री मुकुल ढकालले बैठकले चिकित्सकहरूको आन्दोलनलाई विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्नु दुवै पक्षलाई आग्रह गरेको बताइएको छ उनले बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार असीप्रति हाम्रो केही गम्भीर असहमति रहेको भन्दै सरकारलेसँग सरकारसँग सम्बन्धित प्रारम्भिक छलफल गरेर विधेयक सांसदमा लगेको भए आलोचना कम हुने तर सांसदीय प्रक्रिया अन्तर्गत समाधान गर्नुपर्ने बताएका छन् उनले बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका पचास प्रतिशत कैद सजाय भोका र डीसित उमेर काटेकाहरूले बाकी कैद मिनाहा गर्ने कानुन व्यवस्था रहे पनि विशेष अवसरमा कैद मिनाहा गर्न सकिने का। का कानुन प्रावधानको गलत प्रयोग विगतदेखि नै भई आएको बताएका छन् संविधान दिवसको दिन थुप्रै कैदीलाई मिनाहा गरी र कानुनको वर्गी खिलाफ हुने गरी र जगन्य अपराधमा मुचिएका व्यक्तिहरू पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाह हुनु राम्रो नभएको राष्ट्रपाले ठहर गरेको बुझिएको छ यसैबीच राष्ट्रपाले संविधान दिवसमा कैद मिनाहबारे सरकारसँग जवाबमार्कि माग्ने र सङ्कल्प प्रस्ताव समेत दर्ता गर्ने बताएको छ दर्शक बिनी सिविचेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन दुई हजार चौरासी सुरु भएको र नेकपा एमालेलाई पहिलो शक्ति बनाएर एकल बहुमतको सरकारको नेतृत्व दावी गर्ने बताएका छन् बुधबार एमाले कर्णालीको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाएर दुई हजार चौरासीको निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोगे झैँ धोइदिने दावी गरेका छन् हामीले मिसन दुई हजार चौरासी साल भनेका छौँ यो भनेको साल फेरिने होइन हामी एकबद्ध भएर नेतृत्वमा जाने वर्ष हो अध्यक्ष ओलीले भने दुई हजार चौरासी सालमा अहिलेको गठबन्धनलाई धोबीले लुगा धोइझै धोएर सुकाउँछौ एमाले सरकारको नेतृत्व जानभन्दा मुलुकमा समृद्ध चाहेको पनि अबको बाटो एमालेको दुई हजार चौरासी रहेको केवी शर्मा ओलीले बताएका छन् मिसन दुई हजार चौरासीलाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ उनले भने यो अधिवेशनबाट नेकपा एमाले विचारमा सङ्गठित छ सङ्गठनमा एकजुट छ र राष्ट्रियताका सवालमा एकबद्ध छ भन्ने सन्देश दिन आवश्यक छ त्यसरी लाग्नुहोला ओलीले निर्देशन दिएका छन् उनले वार्ता वर्तमान गठबन्धन सरकारले देशको स्वाधीनतालाई लम्पसार बनाएको आरोप रहेको छ अध्यक्ष ओलीले राष्ट्रिय एकता स्वाधीनता सर्वोच्च सत्ताको रक्षा सामाजिक न्यायसहितको समृद्धका लागि नेकपा एमालाले बलियो राष्ट्रिय शक्ति नबनाएसम्म र देशले निकास नपाउने उनले बताएका छन् पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारले नै क्विन्टलका क्विन्टलका दरमा सुन तस्करीमा लागेको आरोप लगाएका छन् स्वत स्वार्थका लागि गठबन्धन सरकार जुनसुकै पनि जे सुकै पनि गर्न तयार छ विभिन्न स्थलमा क्विन्टलका क्विन्टल सुन पनि देख्दैछौँ चेक जाँच मेसिन कराउँदैन जा जा भन्छ त्यहाँ बस्ने लैजा लैजा भन्छन् क्विन्टलका क्विन्टल बाहिर आउँछ केपी शर्मा ओलीले भने यो सरकार आफूले काँक्रा चोरेर बिहा ल्याएर हाम्रो गालामा टाँस्न आउने केपी शर्मा ओलीले बताएका छन् उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन अब असम्भव रहेको बताएका छन् नेकपा सरकार ढालेर नेपाली काङ्ग्रेसको शरणमा गएकाहरूले जनता झुक्काउने नेकपा बिउताउने कुरा गरिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ नेकपा सरकार ढालेर काङ्ग्रेसको शरणमा गएकाहरूले जनतालाई झुक्काउने नेकपा बिउताउने भन्दै कुरा गरिरहेको देखेको छु ओलीले भने त्यो असम्भव छ